आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बर्सातको समय छ, देशभरि भारी वर्षा भइरहेको छ र त्यसको असर बाढी, पहिरो, डुबान अनि कटानमा देखिन थालेको छ। हिमाली क्षेत्र, पहाडी क्षेत्रमा बाढी र पहिरोको प्रकोप छ र तराई समथर भूभागहरूमा डुबान र कटान सुरु भइसकेको छ। सरकारी तथ्याङ्क अनुसार अहिलेसम्म यो वर्ष बर्सातको यो प्रकोपबाट 85 जनाको मृत्यु भइसकेको छ र सरकारी तथ्याङ्क अनुसार अर्को जानकारी के पनि हो भने करिब 46 जना अझै बेपत्ता रहिरहेका छन्। मानवीय यो क्षति त छँदै नै छ, भौतिक संरचनाहरूमा ठुलो नोक्सानी पुगेको छ। विशेष गरी घर बस्तीहरूमा बाढी र पहिरो पसेको छ अनि सडकहरू भत्किएका छन्। कालोपत्री गरिएका पक्की सडकहरू हुन् या ग्रामीण भेगमा भर्खरै निर्माण भएका कच्ची सडकहरू जो ट्र्याक ओपन मात्रै गरिएका छन्, यी सडकहरूमा पनि ठुलो क्षति पुगेको छ। र यो क्षति पुग्दै गर्दाखेरि यसको खास कारक के हो, आजको विशेष सन्दर्भ हामी यहाँबाट प्रस्तुत गर्न चाहन्छौँ। र आज हामीसँग अतिथि हुनुहुन्छ सडक विभागका महानिर्देशक कृष्ण केशव कुमार शर्मा, यहाँलाई हार्दिक स्वागत छ। र त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ माधव सापकोटा, यहाँलाई स्वागत छ। माधव सापकोटा जो सिन्धुपाल्चोक जो बाढीग्रस्त क्षेत्र, विशेष गरी प्रकोपले बढी नै सताएको क्षेत्रको एकजना राजनैतिक दलको प्रतिनिधिको रूपमा हामीले निम्ति आएका छौँ। सबैभन्दा पहिला महानिर्देशकज्यूबाट सुरु गरौँ। केशव कुमार शर्मा, यहाँ सडक विभागको महानिर्देशक हुँदै गर्दाखेरि यो बाढी पहिरो र यो प्रकोपबाट यो वर्ष मात्रै सडकमा के कति क्षति पुग्यो, तपाईँहरूले त्यस्तो केही आँकलन निकाल्नु भएको छ? हजुर, हामीले सबै रेकर्डहरू राखेका छौँ। अस्ति बिहिबारदेखि विशेषतः बढी क्षति भएको छ। त्योभन्दा पहिला चाहिँ सामान्य पहिरो गइहाले पनि तत्कालै खोल्न सकिने खालको क्षति थियो। त्यसपछिको क्षतिमा अहिले सबैभन्दा बढी, अघि यहाँले पनि भन्नुभयो, अर्नीको राजमार्गमा लामो साँगुभन्दा अगाडि जुरेदेखि तातोपानीसम्म नै सबैभन्दा बढी क्षति भएको छ। त्यसै गरी बेनी जोमसोम सडक जुन मुस्ताङ जाने सडकको एउटा बेली ब्रिज बगाएको छ। बगाएको भनेको त्यो एबुटमेन्टलाई कटान गरेर पुल चाहिँ ढल्किएको छ, आवत जावत गर्न नमिल्ने अवस्थामा छ। र खोडपे बझाङ सडकमा 500 मिटर जति तलबाट कटान भएर सडक भाँसिएको कारणले यी तीनवटा सडकहरू अहिले प्रयोग गर्न नसकिने अवस्थामा छन्। अरू सामान्य क्षति भएका महेन्द्र राजमार्गको पनि केही ठाउँमा त्यो भएको थियो। गैँडाकोट नजिकै पनि एउटा डाइभर्सन बगाएको थियो, त्यो चाहिँ भइसक्यो, फेरि पुनर्स्थापना भएर यातायात सञ्चालन भइसक्यो। राप्ती राजमार्गमा पनि केही यो दाङबाट सल्यान रुकुम जाने सडकमा पनि केही समस्या थियो, त्यो पनि भइसकेको छ। अहिले विशेषतः यो तीनवटा सडकमा चाहिँ यातायात चल्न नसकेको, यो चाहिँ मुख्य सडकहरू भयो, नेपालको राजमार्ग भयो। हजुर, यी बाहेकहरू सहायक मार्गहरू, भर्खरै ट्र्याक खनिएका सडकहरू त कति क्षति भयो, त्यसको त हिसाब किताब छैन होला? सडक विभागको कार्यक्षेत्रमा ती सडकहरू नपर्ने हुनाले त्यसको रेकर्ड चाहिँ हामीले राखेका छैनौँ। त्यो स्थानीय सडक, पूर्वाधार तथा कृषि सडक विभाग वा अरू प्रदेश सरकारहरूको अन्तर्गतमा या स्थानीय पालिकाहरूको अन्तर्गतमा पर्ने सडकहरूको रेकर्ड चाहिँ हामीसँग छैन। बाढी पहिरोबाट सडक नै यति धेरै क्षतिमा पर्नु अथवा सडकलाई नै यति धेरै क्षति पुर्याउनुको कारण चाहिँ के? हामीले मापदण्ड अनुसारको सडक बनाउन सकेनौँ या अरू संरचनाहरू हामीले मापदण्ड अनुसार नबनाउँदाखेरि त्यसको क्षति सडकमा पर्न गएको? यसमा 2-3वटा कारणहरू छन्। एउटा चाहिँ सडक भनेपछि त्यो भइरहेको स्लोपलाई डिस्टर्बेन्स गर्ने नै हो, या समतल ठाउँमा छ भने पुरेर बनाउनु पर्ने हुन्छ र पहाडतिर छ भने कटिङ गरेर बनाउनु पर्ने हुन्छ। त्यो भएपछि एउटा नेचुरल स्लोपलाई त्यसले सर्टेन डिस्टर्बेन्स चाहिँ गरेको हुन्छ, त्यसले केही न केही इम्प्याक्ट चाहिँ गरेको हुन्छ। र तर त्यो अहिलेको जुन सडकहरू भइरहेको छ त्यो चाहिँ नेचुरल स्लोपको कारणले होइन, त्यो चाहिँ केही समयलाई हुन्छ। त्यो खन्ने बित्तिकै जस्तो अघि यहाँले भन्नुभयो, ट्र्याक खुलेका सडकहरू केही समय 2-4 वर्ष त्यो स्लोप आफ्नो अवस्थामा नहुन्जेल, ओरिजिनल नेचुरल एउटा स्टेबिलिटीमा नहुन्जेल हुने हो। त्योभन्दा अर्को कारण चाहिँ के हो भने खोला, हाम्रो यदि खोला किनारका सडकहरू छन् भने खोलाको बहावले त्यसमा तलतिर टो कटिङ गरिरहेको हुन्छ र बिस्तारै त्यो चाहिँ खोलाले काटिदिन्छ। तल काटेपछि सडक फेलर हुन्छ।
अर्को चाहिँ माथिबाट आउने पहिरो को कारणले पनि सडक बन्द हुन्छ। अब माथिबाट आउने पहिरो या तलबाट स्लोप फेलर हुने कारणमा चाहिँ अरू केही कारणहरू सहायक छन्, जस्तो सडकभन्दा माथि या तल धेरै हामीले पानी लाग्ने खालको खेतीपाती गरेका छौँ भने त्यो पानीको मुभमेन्टले सडकलाई असर पार्छ। र अर्को चाहिँ अहिले स्थानीय स्तरमा पनि थुप्रै सडकहरू खोल्ने काम भएको छ, त्यसले गर्दा नेचुरल स्लोप एउटा प्राकृतिक एउटा ढलाइ भनौँ न त्यो स्लोपलाई चाहिँ त्यसले असर पारिदिन्छ र एकै ठाउँबाट पानी कलेक्सन भएर बगिदिने सम्भावना हुन्छ। अनि तराईतिर चाहिँ डुबानको समस्या हुन्छ। त्यो चाहिँ कस्तो भने हामीले भइरहेका पहिलाका सानातिना कुलाहरू नेचुरल जुन पानी जाने प्राकृतिक बहावलाई चाहिँ त्यति वास्ता नगरिकन बस्तीहरू बसाएका छौँ। त्यसैले ती नेचुरल कुलाहरू खोल्सा खाल्सीबाट जानुपर्ने पानी चाहिँ कलेक्सन भएर त्यहाँ घर बन्यो, डिस्टर्बेन्स भयो भने कलेक्सन भएर एकै ठाउँबाट बगेर जाँदाखेरि अनि तराईमा पनि कहिलेकाहीँ त्यो फिलिङ गरेको ऊ नै बगाएर लैजाने त्यस्तो खालको भएको छ। नत्र भने अर्को एउटा अलिअलि हाम्रो नेपालको समस्या कस्तो छ भने हाम्रो यो कतिपय पहाडहरू चाहिँ बिस्तारै स्लाइड भइरहेको अवस्था पनि छ। बिस्तार तल टोकटिङको कारणले कुनै तरिकाले बिस्तारै चाहिँ त्यो जस्तो हामीले जुरेमा एकपल्ट देख्यौँ, अब यही अर्निकोको कुरा गर्दा कोठेमा पनि त्यो समस्या छ, अनि लार्चातिर पनि त्यो समस्या बिस्तारै मुभमेन्ट हुने यो इलाम जाने सडकमा पनि छ, कृष्णभिरमा पनि थियो कुनै बेला, र यो अलिकति समस्या छ हाम्रोमा। र कतिपय चाहिँ हाम्रो सिन्धुपाल्चोक एउटा जिल्ला भयो, त्यसै गरिकन अघि हामीले यो बाजुराको कुरा गऱ्यौँ, जय पृथ्वीबहादुर राजमार्ग अलिकति स्लोप नै अनस्टेबल खालको हामीले हेऱ्यौँ भने 12-20 भन्दा अगाडि गइसकेपछि अर्निको राजमार्गको स्लोप चाहिँ अनस्टेबल खालको छ, धेरै एकदमै कडा खालको स्लोप भनौँ न, धेरै ठुलो माइल्ड होइन कि एकदमै ठुलो स्लोप। अनि त्यो खालको स्लोप छ र भूकम्पमा पनि सिन्धुपाल्चोक निकै प्रभावित जिल्ला थियो। त्यसो गर्दाखेरि भूकम्पपछि प्राकृतिक रूपमा 72को भूकम्पपछि धेरै खालको त्यहाँ चर्किएको छ र त्यो ठाउँमा पानी पसिसकेपछि पानीले आफ्नो रूप देखाउँछ र त्यो स्लोप फेलर गर्छ। माधवजी, तपाईँ सिन्धुपाल्चोकमै हुनुहुन्छ, त्यहाँबाट राजनीति पनि गर्नुहुन्छ। सिन्धुपाल्चोक यस वर्ष बाढी पहिरोबाट पनि धेरै ठुलो क्षति अथवा शुभारम्भै त्यहीँबाट भयो भन्दा पनि फरक नपर्ला र अझै पनि त्यसको चाहिँ समस्या सिन्धुपाल्चोकमा देखिएको छ। विशेष गरी अघि महानिर्देशकज्यूले भने जस्तो 12-20देखि माथिल्लो क्षेत्रहरू बढी प्रभावित भएका छन्। तपाईँ त त्यहाँ उद्धारमा पनि पुग्नु भएको हामीले दृश्यहरू देखेका थियौँ। के छ त्यहाँको ठ्याक्कै वास्तविक चित्र? सडक नै मुख्य कारक हो कि अरू केही कारण हो त्यहाँको प्राकृतिक प्रकोप? धेरै कुरा त महानिर्देशकज्यूले पनि राख्नुभयो। अहिले चाहिँ कस्तो देखियो भने दुईवटा प्रकारको, यसलाई मैले दुईवटा हिसाबले विषय राख्न चाहन्छु। पहिलो चाहिँ सडक आसपासमा जहाँ बस्तीहरू छन् त्यो जोखिमको क्षेत्रमा आएर मानिसहरूले बसोबास गरिराखेका छन्। त्यो तलबाट खोलो चाहिँ बढेर आउँदाखेरि पनि ती बस्तीहरूलाई जोखिम छ र माथितिरबाट चाहिँ बाढी पहिरो आउँदाखेरि पनि जोखिम छ। त्यो किन तल मान्छे आएका छन् भने हामीले 72को भूकम्प पछाडि एकीकृत बस्तीका लागि ज्यादै नै प्रयत्न गऱ्यौँ, तर मान्छेको कस्तो हुने भने एउटा छाप्रो लगाएर दिनभरिमा 20 कप 100 कप चिया नै बेचे पनि उसको रोजीरोटी भयो, एउटा आम्दानीको स्रोत जस्तो भयो। त्यसो गर्दा उसले कुनै न कुनै रूपमा चाहिँ यो लाइफलाइनमै आउने जस्तो, राजमार्गहरूमा आएर नै बस्ने जस्तो। त्यसो गर्दा हाम्रा बस्तीहरू जहाँ जहाँ छन् आफ्नो पुरानो थलो नछोडौँ भन्ने त्यो माया स्नेह होइन, मूल कुरा चाहिँ के छ भने रोजगारीसँग सम्बन्धित छ। अहिले हामी अरनिको राजमार्गका मतलब आसपासका बस्तीहरू हेऱ्यौँ भने सडकले 25 मिटरको मापदण्ड भनेको छ। अहिले ती 25 मिटरभित्रका चाहिँ संरचनाहरू वैध पनि हुँदैनन्, तर पनि मान्छे जबरजस्त पेसा व्यवसाय बन्द सबै गरेर बसेकै छन्। त्यो किन छ भने एउटा हिसाबले त्यसको एउटा बाध्यता पनि छ। अब दोस्रो, अहिले तपाईँले ठ्याक्कै त्यहाँको स्थितिको बारेमा कुरा गर्नुभयो। धेरै सामाजिक सञ्जाल, पत्रपत्रिका, सञ्चार माध्यमहरूमा आएका नै छन्। आजको अहिले भर्खरको स्थिति मलाई अपडेट गर्न दिनुहुन्छ भने मूलतः विस्थापित भएका मानिसहरूलाई सुरक्षित ढङ्गले बसोबास कसरी गराउने भन्ने बारेमा हामी छलफलमा केन्द्रित छौँ। त्रिपालहरू, टेन्टहरू र आसपासका चाहिँ सामुदायिक भवनहरूलाई सदुपयोग गरेर गाउँपालिका र नगरपालिकाहरूको प्रत्यक्ष नेतृत्व र व्यवस्थापनमा उहाँहरूलाई सुरक्षित ढङ्गले आवासमा राख्ने काम भइराखेको छ एउटा।
दोस्रो कुरा चाहिँ हराइराखेका नागरिकहरूको चाहिँ खोजी गर्ने काम भइराखेको छ। मूलतः जम्मूमा पहिरो आएर जे पुरिएको छ त्यसलाई उत्खनन गर्ने र त्यसबाट केही थाहा पत्ता लाग्न सक्छ कि भन्ने हिसाबले कार्य जारी नै छ। र सँगसँगै अरू राहतलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ लगायतका कुराहरूमा चाहिँ आजको दिनको कुरा गर्दाखेरि हामी यसमा केन्द्रित भएका छौँ। महानिर्देशकज्यूले पनि राख्नु नै होला, केही दिन अगाडि मात्रै जुरेबाट बाटो खोलेर बारबिसे पुगेको छ। बारबिसेबाट तातो पानीसम्म चाहिँ सहज ढङ्गले न्यूनतम रूपमा चाहिँ एम्बुलेन्स लगायतका अरू चाहिँ सवारी साधनहरू सञ्चालन गर्नका लागि के गर्न सकिन्छ भनेर हामीले खास गरिकन मन्त्रालयलाई र सडक विभागलाई अनुरोध गरेका छौँ। मूलतः सडक विभागकै नेतृत्वमा त्यहाँ काम भइराखेकै छ। र तपाईँहरू त्यहाँ उद्धारमा खटिँदै गर्दाखेरि तपाईँको काठमाडौँ हुनुहुन्थ्यो? काठमाडौँ थियो। काठमाडौँबाट हेलिकप्टर लिएर तपाईँ त्यो ठाउँमा पुग्नुभयो। करिब काठमाडौँबाट त्यहाँको सडक दूरी भनेको बढीमा 90 किलोमिटर छ। 90 किलोमिटरको दूरी करिब हामी 2 घन्टामा अथवा 2.5 घन्टामा पुग्न सकिन्छ। तपाईँलाई हेलिकप्टरै लिएर जानुपर्ने गटटटसँग कारण के? अब एउटा कुरा कसो भने विक्रमजी, मैले तपाईँको प्रश्नको स्पिरिट त बुझेँ। विपदका बेलामा जोखिमयुक्त ठाउँमा जाने रहर कसैलाई पनि हुँदैन र हामीलाई हेलिकप्टर चढ्ने रहर भएर हेलिकप्टर तपाईँकै शब्दलाई सापट्टि लिँदा गटटट गएको त्यस्तो बिल्कुलै विषय होइन। विपद यस्तो कुरा हो, विपदमा जसरी सकिन्छ जति सक्दो चाँडो सेकेन्ड भए पनि जति सक्दो चाँडो गएर रेस्क्यु गर्ने हो। किनभने कहिलेकाहीँ मिनेट सेकेन्डमै पहल कदमी लिँदाखेरि नागरिकको ज्यानको रक्षा हुन्छ। त्यसैले यहाँबाट हामी 90 किलोमिटरमा हेलिकप्टरमा जाँदा 22 मिनटको यात्रा रहेछ। हामी 22 मिनटमा पुग्ने हो जाँदा आउन। गाडीमा जाँदा तपाईँले नै भन्नुभयो 2 घन्टा जति भन्दा हामी 22 मिनटमा जति सक्दो चाँडो पुगेर 1.5 घन्टाको फरक आयो। होइन, मैले अघि नै भने 1.5 घन्टाको कुरा होइन, मिनेटको सेकेन्डको पनि अर्थ हुन्छ विपदका बेलामा। त्यसैले मूलभूत रूपमा हामी जति सक्दो चाँडो गएर घाइते बिरामीहरूको उद्धार गर्ने र आत्तिएर कुनै एउटा हिसाबले चाहिँ आफ्नो मनोबल गुमाइराखेका नागरिकहरूलाई। हेलिकप्टर छैन माधवजी, त्यसमा सभामुखज्यू चढ्ने उहाँको गृह जिल्ला पनि हो। उहाँ छुट्टै हेलिकप्टरमा, तपाईँ छुट्टै हेलिकप्टरमा, फेरि प्रदेशको सामाजिक विकास मन्त्री छुट्टै हेलिकप्टरमा, अनि फेरि अर्को पार्टीको नेता मोहन बस्नेत नामै लिउँ, उहाँ फेरि छुट्टै हेलिकप्टरमा। हेलिकप्टरको कम्पिटिसन देखियो कि त्यहाँ त सातवटा हेलिकप्टर। एउटा जम्बो जहाँ दुर्घटना भएको थियो 7वटा हेलिकप्टर भनेपछि त्यहाँ केही नभए पनि अरू 15 लाख त त्यहाँ खर्च भयो होला। त्यत्रो खर्च गरेर त्यसलाई तपाईँ नकारात्मक रूपबाट हेर्नुभयो भने 7वटा हेलिकप्टर गयो। त्यसलाई सकारात्मक हेलिकप्टरबाट तपाईँले उद्धारको कुरा गर्नुहुन्छ नि। म भन्छु विक्रमजी, मलाई म यो उत्तर दिने तपाईँले मेरो कुरा के हो भने त्यसलाई नकारात्मकबाट हेर्नुभयो 7वटा हेलिकप्टर गए। सकारात्मक रूपबाट हेर्नुहोस् कि सबै जनताका प्रति कति चिन्तित रहेछन् र पहुँच प्रभाव प्रयोग गरेर चाहिँ सदुपयोग गरेर उद्धारका लागि गए नि त। के सदुपयोग भयो विक्रमजी? मेरो कुरा यसलाई नकारात्मक रूपमा हेर्नुभयो प्रतिस्पर्धा जस्तो देखियो। सकारात्मक रूपमा हेर्नुहोस् कि जनतालाई हामीले आफ्ना पहुँच प्रभावहरू सदुपयोग गरेर जनताको चाहिँ राहत उद्धार र खोज तलासका लागि गयौँ। रह्यो कुरा तपाईँले भने हाम्रो महानिर्देशकज्यूले लिएर विक्रमजी सडक भत्किएको थियो त्यहाँ कसरी अस्थायी सडक निर्माण गर्ने भन्ने तपाईँको अघिल्लो प्रश्नलाई मलाई स्पष्ट पार्न दिनुहोस् कि रह्यो कुरा 6 जना बिरामीका लागि 7वटा हेलिकप्टर भन्ने कुरा आयो। 7-8 खेपे गरेको, 7 पल्ट मात्रै होइन। हेलिकप्टर 2टादेखि भने 3टा प्राइभेट हेलिकप्टर 2टा र नेपाल आर्मीको हेलिकप्टर एउटा गरिकन 3टा हेलिकप्टर युज भएको। त्यसले खेपे गर्दाखेरि 8-9 पटक नै भयो। स्पष्ट गर्दा विषय के भयो भने 2टा बिरामीहरूको मेरुदण्ड नै गएको हुनाले ठाडो पारेर राख्न सकेन, सिटमा सुताउनु पर्यो भन्दा 3 जना बिरामीलाई सुताएर ल्याउँदाखेरि एकपटकमा 1 जना मात्रै ल्याउन सक्यो। किनभने बिरामीलाई घाइतेलाई अरू माल लोड गरेको जस्तो लोड गर्न त मिलेन भन्दा 3 खेप हामीले के गर्यौँ, 3 जना बिरामीलाई ल्यायौँ। अर्को 3 जना बिरामी भोटेकोसीबाट एकैचोटि ल्याइयो भन्दा यसरी गर्दाखेरि तपाईँ हेर्नुभयो भने 4 खेप जति त बिरामी मात्रै पुग्न लागेको छ। त्यसो गर्दा बिचमा चाहिँ अरू 3 जना प्रदेशका मन्त्रीजीहरू जान्नुभयो, सम्माननीयजी एउटा हेलिकप्टरमा जानुभयो। यसरी हेर्दा हामी गाडी जान सक्ने यी नजिकै साँखुमा हेलिकप्टर लिएर गएको होइन नि, गाडी लिएर जान सक्ने त्यही नलिन चोकमै हेलिकप्टर लिएर गएको होइन। तपाईँ जुरेदेखि नै माथिसम्म चाहिँ त्यसबेला गाडी लिएर जान सक्ने परिस्थिति थिएन। त्यसो हुँदाखेरि आकस्मिक रूपमा जसले जहाँ जे गर्न सक्यो विपदका बेलामा सबै पहुँच प्रभावहरूलाई परिचालन गर्ने हो। किनभने
एउटा मान्छेको मूल्य के अरे जीवन त करोड रुपियाँमा फिर्ता आउँदैन नि। त्यसैले मान्छेको जिन्दगीलाई या जीवनलाई मूल्यसँग तुलना गर्ने होइन विपदका बेलामा। तर त्यसमा आज मनोरञ्जन एकछिन विक्रमजी, लिने होइन नि। त्यसो गर्दा मेरो आजको दिनमा हामी प्रतिस्पर्धा गरेर अरू चाहिँ रासन बोकेर हेलिकप्टरमा आजको दिनमा गयौँ भने तपाईँहरूले उठाउनु भएको विषयहरू सवालहरूलाई म सकारात्मक रूपमा ठान्दछु। तर विपदका बेला मैले भने मानिसको जीवनलाई मूल्यसँग तुलना गर्ने होइन, अमूल्य हो नि मानिसको जीवन। त्यसकारण हामीले पहुँच प्रभावहरूलाई सदुपयोग गरेर यथाशक्य चाँडो चाहिँ मैदानमा जानका लागि प्रयत्न गऱ्यौँ। संयोगवश त्यसको खर्च कसले बिहोर्यो त्यो हेलिकप्टरको सबै जसले लग्यो ऊ आफैले बिहोरेको। सम्माननीय सभामुखलाई नेपाल आर्मीको नेपाल सरकारकै बजेट भयो, बाँकी अरू सबैले जसले गरेको त्यो हामी आफैले व्यवस्थापन गरेको। म हाम्रो पार्टीको जिल्ला अध्यक्ष मतलब झम्क नेपाल र व्यवसायी विष्णु खत्रीजी जानुभएको थियो, हामी सबभन्दा पहिला पुगेको। जसले हेलिकप्टर लग्यौँ उसैले आफैले आर्थिक व्यवहार व्यवस्थापन गरेको। ठिक छ। अब त्यहाँ बस्ती जति पनि त्यहाँ क्षति भएको छ, कतिपय त गाउँ नै त्यहाँ नाम निशानै नरहेको अवस्था पनि छ, घरहरूको केही टुक्राहरू त्यहाँ देख्न सकिन्छ। त्यो विक्षिप्त दृश्यहरू हामीले देखेकै हौँ। यद्यपि त्यहाँको सडक तातोपानीसम्म जोड्ने जो सडक छ, जो नाका पनि सुरु भइ नै सकेको थियो, अब त्यो सडकहरूको अवस्था ठ्याक्कै के छ? महानिर्देशक सायद त्यहाँ पुग्नु भएको छैन होला, रिपोर्टिङ त भएको छ उहाँको आफ्नो तर्फबाट, के छ त्यहाँको ठ्याक्कै अवस्था? अनि धेरै कुरा त मेरो विचारमा महानिर्देशकज्यूसँगै प्राविधिक यसको रिपोर्टै छ। मूलतः 11वटा 12-13वटा ठाउँमा चाहिँ मतलब धेरै नै मतलब यसको डिस्ट्रोय भएको, ध्वंस भएको रिपोर्ट छ। केही दिन अगाडि सम्माननीय सभामुखज्यूकै पहल कदमीमा सम्माननीयज्यूकै कार्यकक्षमा मन्त्रालयको सचिवज्यू महानिर्देशकज्यूसहित हामी त्यहाँका अगुवाहरू र मन्त्रीज्यूहरूसहित बसियो र मूलतः 11वटा ठाउँहरूमा चाहिँ अलि बढी नै मतलब ध्वंस भएको र त्यसमा मेहनतै गर्नुपर्ने, स्ट्रक्चरै बनाउनु पर्ने तहको छ। अहिले हाम्रो प्रयत्न, मैले भने यसको बारेमा अरू महानिर्देशकज्यू नभएको भए त मसँग नै रिपोर्ट थियो, मैले बोल्दा राम्रो हुन्थ्यो। महानिर्देशकज्यू नै यहीँ भएको हुनाले धेरै प्राविधिक कुरा उहाँले गर्नुहोला। हाम्रो प्रायोरिटी अहिले के छ भने भोटेकोसीदेखि बोर्डरदेखि तलसम्म कम्तीमा एम्बुलेन्स सञ्चालन गर्ने र आपद विपदमा पर्ने र अरू भइपरि आउने चाहिँ जो जोखिमहरू बिरामीहरूको स्थिति छ त्यसलाई उद्धार गर्नका लागि सहज होस् भन्ने हिसाबले हामी अहिले लागेका छौँ। डी साहब, त्यो अब सडक जति पनि त्यहाँ क्षति भएको छ, अवरुद्ध बनेको छ, त्यो कहिलेसम्ममा हामी सञ्चालन ल्याउन सक्छौँ होला? किनभने बर्खाको समय त अझै धेरै बाँकी छ, चुनौती हामीसँग सधैँ नै छ। सधैँभन्दा यसपालि छिटो पहिरो गएको छ, किनभने यो खालको यति ठुलो पहिरो चाहिँ पहिला धेरै पानी परिसकेपछि साउनको मध्यपछि जाने गर्थ्यो या भदौतिर हुन्थ्यो। यसपालि अलिकति हाम्रो यो पानी पर्ने प्रक्रिया पनि अलि छिटैबाट सुरु भयो। असार लागेदेखि नै दैनिक जस्तो पानी पर्यो। त्यो कारणले असारको 24-25 गते नै यो खालको ठुलो पहिरो चाहिँ गएको छ। अघि माधव सरले पनि भन्नुभयो, जुरेभन्दा अगाडि सुरुको दिनमा जुरेभन्दा अगाडि चाहिँ जान सक्ने अवस्था थिएन मोटरबाट। 12 पनि हामी मोटरबाट जान सक्दैनथ्यौँ। त्यसैले हाम्रो प्रयत्न पहिलो रोकावटलाई समाधान गर्नेतिर रह्यो र जुरेको पहिरो खुल्यो। अब खुलिसकेपछि अहिले 12 हाम्रो यातायात सञ्चालनमा समस्या छैन। 12 पछि त्यो जम्बूसम्म पुग्नलाई पनि 2 ठाउँमा चाहिँ असाध्यै ठुलो अवरोध छ। एउटा पुल नै भत्काइदिएको छ, पुल नै माथिबाट पहिरो आएर भत्काएर लगेको। त्यो ठाउँमा अर्को खालको बेली ब्रिज टाइपको ब्रिज नराखिकन जान सक्ने अवस्था छैन भने त्योभन्दा अलिकता अगाडि फेरि पेभमेन्ट पुरै तल खोलाले करिब त्यो भिरसम्मकै काटेर त्यहाँ पनि अब तल खोला घटेपछि वाल लगाएर पुरेर वा पुल नै लगाएर फेरि अलि लामो छ, त्यो पुल लगाउन पनि नमिल्ने खालको यो अवस्थासम्म हाम्रो साथीहरू प्राविधिकहरू आफैले गएर हेरेर आउन सकेको अवस्था छ। अब त्योभन्दा पर जानलाई चाहिँ अब हिँडेर जानुपर्ने, त्यो बिचमा चाहिँ फेरि अवरोध आयो भने उहाँहरू फर्किनु पनि नसक्ने हुनाले त्योभन्दा अगाडि हाम्रो सडक विभागको लेन्थ वर्कर सुपरभाइजरहरू ठाउँ ठाउँमा काम गर्ने हाम्रो अलि तल्लो तहको जनशक्तिहरू हुनुहुन्छ। उहाँहरूको रिपोर्टिङमा, उहाँहरूले पठाएको फोटोहरूमा हामी अहिलेसम्म भर परेको अवस्था छ। सरहरूले केही हेरेर आएर गरेको रिपोर्ट पनि हामीले नोटिसमा लिएका छौँ। त्यसरी हेर्दाखेरि 12 पछि 10 ठाउँमा चाहिँ ठुलै खालको स्ट्रक्चरै नदिइकन पहिरो मात्रै सफा गरेर नहुने, अब ठाउँ ठाउँमा अलिअलि पहिरो सफा गर्ने त थुप्रै ठाउँमा छ। त्यस्तो भएको हुनाले हामीले छिटै अलिकति
पानीको बहाव घट्दियो भने तलबाट ल्याउन भयो भने अलिक छिटो सजिलो। अब यो भदौसम्ममा पानीको बहाव घट्ने सम्भावना त कम नै रहन्छ। होइन, यो खालको त नहोला। यो खालको त 2 दिन पानी पर्न छोड्ने बित्तिकै एकपल्ट त घट्छ नि, अलिकति घट्ने बित्तिकै हामी त्यहाँ ग्याबिन जाली अथवा यो पानीमा पनि गर्न मिल्ने काम गरेर गर्छौँ। तर इतिहास अथवा अलिकति पहिलाको स्मरण गर्ने हो भने भूकम्पपछि त्यो क्षेत्रको सडक जसरी भत्कियो त्यसको पुनर्निर्माण हुनलाई त निकै वर्षौँ लाग्यो। तपाईँलाई भर्खरै तङ्ग्रिँदै थियो, यत्रो वर्ष लाग्यो हामीसँग त्यो तितो अनुभव रहँदै गर्दाखेरि तपाईँले यो काम गरिहाल्नु होला र भन्ने एउटा शङ्का चाहिँ त्यहाँका नागरिकहरूसँग छ। यस्तो छ, त्यो यहाँले त्यस्तो भन्नुभयो। तर 72 सालको भूकम्प जाँदाखेरि म सम्भार महाशाखाको उपमहानिर्देशक थिएँ। वैशाख 12 गतेको भूकम्प गएर त्यहाँ क्षति भइसकेपछि वैशाखको 20 गते म त्यो ठाउँमा पुगिसकेका थिएँ। भन्नाले यो बाटो पुनर्सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्दै गइसकेको थियो। हामी जिम्मेवारै मान्छे गएका थियौँ। तलको त्यहाँको हाम्रो फिल्ड अफिसको होइन कि सडक विभागबाट नै हामी गएका थियौँ। त्यसपछि तत्कालै त्यो सडक सञ्चालन गर्न नसकिने रिपोर्ट मैले दिएँ र यतापट्टि गल्छी यो रसुवागढीको सडक खोल्नुपर्छ अहिले त, किनभने पारिपट्टिको संरचना पनि ध्वस्त थियो, पुल भत्किएको थियो। अनि त्यो पुल भत्किसकेपछि हाम्रो मात्रै उसले हुँदैन थियो, किनभने त्यो हामी चीनसँगको व्यापारको प्रमुख मार्ग हो त्यो। अनि उनीहरूले सञ्चालन गर्ने नगर्नेसँग पनि यो भर पर्थ्यो। त्यसैले यदि त्यो नाका अब करिब सञ्चालन नगरेर रसुवागढीपट्टिबाट सञ्चालन गर्ने हो भने हाम्रो स्रोत साधनलाई रसुवागढीतर्फ लैजानु पर्थ्यो। त्यसैले यो बिचमा हामीले के गर्यौँ भने रसुवागढीसम्म जानलाई जुन धुन्चे भएर माथिबाट जानुपर्नेमा तल मैलुङ भएर त्रिशुलीको किनार जाने गरी यो 18-20 किलोमिटर बाटो टोटल खोल्यौँ हामीले। यो बिचमा खोलेर अहिले अब पक्की बनाउन पिच गर्नलाई टेन्डर पनि निकालिसकेको अवस्था। त्यो हामी पहिरो त फेरि त्यहाँ पनि तातोपानी क्षेत्रको जस्तै अहिले छ, त्यहाँ पनि पहिरो आउँछ त अब के गर्नुहुन्छ, हाम्रो यतापट्टि जोड्ने भूगोल नै त्यस्तो छ। त्यो त हामीले परिवर्तन गर्न सक्दैनौँ। भूगोलको मात्रै दोष हो कि हामीले सडक निर्माण गर्ने जुन मापदण्ड, जुन पूर्वाधार हामीले प्रयोग गर्दछौँ, जुन प्रविधि हामी अथवा जुन मानसिकताबाट हामी सडक खन्छौँ त्यसमा पनि केही खोट छ? होइन, त्यो चाहिँ यसो हुन्छ, प्रविधि कुन हदसम्म अपनाउने भन्ने कुरा हाम्रो क्षमतामा पनि भर पर्छ। जस्तो हामीले पुरै अन्डरग्राउन्ड टनलिङ गरेर लान सक्यौँ भने यो पहिरोको अवस्थाबाट हामी पहिरोले छेक्दैन। तर टनल या सुरुङ गरेर जाँदाखेरि हामीलाई बाटो बनाउनुभन्दा करिब 10 गुणा महँगो पर्न जान्छ, 10-12 गुणा महँगो मात्रै दोषको कुरा भएन, हामीसँग जुन साधन र स्रोत छ त्यसको पनि कमजोरी छ। त्यसैले यस्ता भूगोलहरूलाई मिटिगेट गर्ने गरी च्यालेन्ज यो स्वीकार गरेर जानलाई अलिक बढी खर्चिलो हुनाले हामीले चाहिँ त्यसमा ट्रेड अफ गर्नुपर्ने हुन्छ। हामीलाई त्यो धेरै डिस्टर्बेन्स पनि नहुने र धेरै महँगो पनि नहुने गरी त्यो प्रविधिलाई हामीले अपनाउनु पर्ने हुन्छ। जस्तो बीपी राजमार्गको जुन सडक छ, यो सडकमा त्यहाँको भूगोललाई कति पनि क्षति नपुर्याइकन जसरी सडक निर्माण भयो त्यो खालको गुणस्तरीयता अथवा त्यो खालको मोडालिटीमा हामी जान सक्दैनौँ। होइन, त्यो मैले भने नि त्यो पनि निकै महँगो छ। त्यसैले बीपी राजमार्ग हाम्रो अरू राजमार्गहरूभन्दा धेरै नै महँगो छ र त्यहाँ एउटा ड्रब्याक पनि छ, किनभने त्यसलाई त्यो जस्तो प्रकृति छ त्यस्तै बनाउने हुँदाखेरि त्यो दोहोरो डबल लेनको हुन सकेको छैन। अनि हाम्रो यो अन्तर्राष्ट्रिय सीमा जोड्ने सडकहरू डबल लेनकै बनाउनु पर्ने पनि अवस्था छ र अझै त्यो स्लोप भन्दा पनि खराब स्लोप चाहिँ यतापट्टि छ। त्यो भएको हुनाले केही समय फेरि हाम्रो हेर्नुहोस् न, हामीले एक ठाउँमा प्राथमिकतालाई कहाँ लग्ने भन्ने पनि समस्या छ। हाम्रो लाइफलाइनहरू अरू पनि छन्, फेरि अरू बाटोमा पनि लाउनुपर्छ। यो कृष्णभिरमा पहिरो आउँदाखेरि पनि यस्तै कुरा चलेको थियो। पहिला जोगीमारामा म सडक विभागमा लामै समयदेखि छु। जोगीमारामा पनि अब जापानिजहरूको चाहिँ सिफारिस के थियो भने यसलाई चाहिँ टनल गर्नुपर्छ या पारिपट्टि लग्नुपर्छ अनि फेरि ल्याउनु, यो चाहिँ कहिले पनि छुन हुँदैन। तर 3-4 वर्षको प्रयासपछि जोगीमारामा हामीले हाम्रो नै इन्डिजिनियस टेक्निकहरू प्रयोग गरेर बायो इन्जिनियरिङ गरेर अहिले जोगीमारा तपाईँले 10-15 वर्षदेखि सुन्नुभएको छैन। कृष्णभिर त्यस्तै भयो। कृष्णभिरमा पनि हामीले लो कस्ट हाम्रै टेक्नोलोजी प्रयोग गरेर कृष्णभिरको समस्या यहाँले अहिले सुन्नुभएको छैन। अब त्यसैले हामीले एउटा सरकारी रकम खर्च गर्दाखेरि हाम्रो क्यापासिटी कति छ, कतिसम्म खर्च गर्ने भनेर पनि त्यो हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ यो समस्या परेको हो, यो तत्कालै खोल्ने भन्ने कुरा। र यहाँ अर्को कुरा बताउँ, त्यसपछि हामीले अर्नीको राजमार्गलाई पनि हामी बिस्तारै
1-1.5 वर्षभित्रमा भूकम्पपछिको भित्रमा हामीले गाडी चल्ने बनाइसकेकै हो। त्यो नचलेको कारण चाहिँ चिनिया पक्षले त्यो बेलामा खासालाई खोल्ने कि नखोल्ने भन्ने कारणले गत वर्षदेखि सञ्चालन भन्नुभएको चाहिँ गत वर्षदेखि उहाँहरूले त्यो कन्टेनर चाहिँ सञ्चालन गर्ने भनेपछि गाडी चलेको बाटो नै बन्नलाई यति वर्ष लागेको होइन। सारमा भन्दाखेरि अब बर्सात कम हुने बित्तिकै तपाईँहरूले त्यहाँ रिकन्स्ट्रक्सनको काम थालिहाल्नुहुन्छ? अहिले नै हामी सुरु गरिरहेछौँ। अहिले वर्षा हुँदै पनि गर्नुपर्ने काममा अहिले पनि हामी लागि नै रहेछौँ। हाम्रो 2टा लोडरहरू लार्चातिर छ, 2टा इक्विपमेन्ट चाहिँ त्यो लार्चा र 12 विषयको बिचमा छ र एउटा चाहिँ जुरेबाट अगाडि बढिरहेछ। यसरी 5वटा इक्विपमेन्टबाट सडक विभागले त्यहाँ अहिले पनि गर्न सक्ने काम हामीले गरिरहेछौँ, अस्तिदेखि नै गरेका छौँ। तर तलबाट वाल उठाएर आउनुपर्ने या भेली ब्रिज हाल्नुपर्ने ठाउँमा चाहिँ हामीलाई अलिकति यो पानीको नहेरिकन गर्न नसक्ने र अर्को फेरि तत्कालै बहाव अघि यहाँले भदौसम्म घट्दैन होला भन्नुभयो जस्तै त्यो बहाव एकपल्ट घटेपछि कुन प्याटर्नमा फेरि आउँछ भनेर पनि अनि हामीले एक थरी गऱ्यो त्यो चाहिँ तुरुन्तै फेरि बिग्रियो भने समस्या हुने हुनाले त्यो स्थलगत अवलोकन गरेर त्यही खालको गर्नको लागि हामीलाई अलिकति समस्या पर्छ। माधवजी म तपाईँसँग आउँछु। विषय अलिकति फरक कि जसरी गाउँ गाउँमा ट्र्याकहरू खोलिएका छन् सडकको, यो विशेष गरी स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि यी ट्र्याक खन्ने काम धेरै नै बढेको छ। विकासको यो काम हुनु सकारात्मक पक्ष हो। तर त्यही ट्र्याक खनिएका ठाउँहरूबाट ठुल्ठुला भेलहरू बाढीहरू बगेर गए र त्यसले पहिरोको रूप पनि लियो भनेर सारमा धेरै आम सर्वसाधारणले पनि भनिरहेको विषय र विज्ञहरूले पनि यो कुरालाई निष्कर्षको रूपमा लिनुभएको छ। त्यस हिसाबले गाउँ गाउँमा खनिएका यी सडकहरूमा मापदण्ड कति पुर्याइएको छ? तपाईँहरूसँग निरन्तर रूपमा जनप्रतिनिधिहरू पनि स्थानीय जनप्रतिनिधिहरू पनि भेटघाट भइरहने, सम्पर्क भइरहने हुन्छ? कुरा ठिकै हो। तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो कि गाउँका सडक त अब हामी जिम्मेवार मान्छेहरूले त्यसरी भन्न मिल्छ कि मिल्दैन, तर पनि अब तपाईँले विषय उठान गरिसकेपछि त बोल्नै पर्यो। सबै सडकहरू चाहिँ एउटा हिसाबले हेर्नुहुन्छ भने गैर कानुनी छन्। महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, हुन त उहाँहरूको कार्यक्षेत्रभित्र भए नै मूलतः स्थानीय सरकारहरूका नेतृत्वमा खनिएका बाटाहरूको इन्जिनियर त्यो मिसिनका अपरेटरहरू आफै हुनुहुन्छ। त्यसरी हेर्दा त्यसको कुनै इन्जिनियरिङ व्यवस्थित डिजाइन केही चिजहरू छैन। यो गाउँको कुरा। तर म योभन्दा अगाडि अलिकति यो डिजास्टरसँग विपदसँग जोडेर के 1-2वटा कुरा राख्न चाहन्छु भने मूलतः म के भन्छु भने हामीमा सरकारको नेतृत्व जसले गरे पनि विपदहरूलाई न्यूनीकरण गर्ने एउटा राष्ट्रिय प्रकृतिको एउटा सङ्कल्प छैन। अहिले त हामी बाढी पहिरोको कुरा गरिराखेका छौँ, भूकम्पकै कुरा गर्नुहोस्। भोलि बिहान भूकम्प आयो भने हाम्रो राज्यको ल्याकत के हो त त्यसको रेस्क्यु गर्ने? या अहिले डिजास्टरकै कुरा हामी भने अब त्रिपाल खोजेर एउटा ढङ्गले चाहिँ म्यानेज गर्न खोजिरहेको छौँ भन्दा प्रतिपक्षमा बसेको पार्टीले सत्तापक्षले केही पनि गर्न सकेन भनेर आलोचना गर्ने, सरकारमा भएकोले सबैले गाउँ गाउँमा बाटो खने भनेर हामीले तिनलाई अब सरकारमा भएका मान्छेहरूले या सरकारी तर्फबाट हामीले उनीहरूलाई दोष लगाउने र उल्टो हामी अझ प्रकृतिलाई दोष लगाउने भन्दा प्रकृति त कुनै न कुनै रूपमा चाहिँ विपत्तिहरू आउँछन्। यो त संसारभरकै नियम हो, प्रकृति यो त वैज्ञानिक नियम हो। तर खास कुरा यो विपदलाई कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो पूर्व तयारी हुनुपर्दछ। त्यसैले हामीसँग अहिले सबभन्दा ठुलो समस्या भनेको कुरा के हो भने आज नेपाल कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गरेको छ, नेपाली काङ्ग्रेसले बाहिर बसेर नेकपाले केही गर्न सकेन भन्ने। भोलि हिजो नेपाली काङ्ग्रेस पनि सरकारमै थियो भन्दा नेपाली काङ्ग्रेस सरकारमा होइन। मैले एउटा खालि यो किनभने हामी कहाँ सजिलै मैले भने प्रतिपक्षले सरकारलाई दोष लगाउने, सरकारले प्रकृतिलाई दोष लगाउने यस्तो छ नि त। यहाँ मैले राजनीतिक रूपमा चाहिँ भन्दा मैले भने प्रतिपक्षमा हुँदा सरकारलाई दोष लगाइदियो सजिलो भयो, सरकारले कसलाई भन्ने प्रकृतिलाई भन्दैन भन्दा प्रकृति त एउटा आफैमै चुनौती हो। यसको त व्यवस्थापन गर्ने हो, पूर्व तयारीको स्ट्राटेजी हुनुपर्यो रणनीति भन्दा हामीसँग मूलभूत रूपमा त्यो कुरा छैन आजको दिनमा भन्दा डिजास्टरलाई चाहिँ व्यवस्थापन गर्ने हाम्रो पूर्व तयारीहरू चाहिँ कम छन्। दोस्रो कुरा तपाईँले अहिले भन्नुभयो ल हामी अहिले बारबिसेदेखि भोटेकोसी या तातोपानीसम्म दुईवटा बारबिसे नगरपालिका र भोटेकोसी गाउँपालिका यही केन्द्रित भएर हामीले हेऱ्यौँ भने मूलभूत रूपमा झट्ट आँखाले हेर्दाखेरि एउटा हामी के भन्न सक्दछौँ भने अनियन्त्रित रूपमा पूर्व व्यवस्थित योजना बिना खनिएका सडकहरू मूलभूत रूपमा जिम्मेदार छन्। किनभने मैले अघि नै भने जहाँ कहीँ दुईवटा घर भएका ठाउँमा नि हामी बाटो पुर्याउने, त्यो दुईवटा घरलाई ल्याएर बाटोको ठाउँमा सार्न नसकिने जस्तो तपाईँले भने हाम्रो थाक थलोको कुरा, मनोविज्ञानको कुरा हामीले यो अलिकति मलाई यसमा समय दिनुहोस् कि भूकम्प पछाडि एउटा एकीकृत बस्तीको अघि पनि मैले कुरा गरेँ। कुनै ठाउँबाट हामीले एकीकृत बस्तीमा ल्याउँदा पनि एउटा के जटिलता देखियो भने टुक्री उत्पादन सम्बन्ध र कृषिमा आधारित भएको निर्वाहमुखी प्रकारको चाहिँ प्रणाली देखियो हाम्रो।
जहाँ जहाँ अब औद्योगिकरण गरेर औद्योगिक ढङ्गले चाहिँ विकसित भएका राष्ट्रहरूका नागरिकहरू रोजगारमा छन्, ऊ दिनभरि उद्योगमा काम गर्छ, साँझ उसको घरमा आउँछ, घर भनेको कुरा जहाँ बसे नि भयो त्यो एकीकृत बस्ती सम्पन्न हुन सक्यो। हामी कहाँ टुक्रा चक्लाबन्दी गरेका टुक्रे उत्पादन सम्बन्ध र मतलब निर्वाहमुखी प्रकारको कृषि सम्बन्धसँग निर्भर भएको जनसङ्ख्या ठुलो छ। त्यसो गर्दा उसको घर जहाँ छ त्यसपछि बाँकी उसले त दिनभरि कहाँ गर्नु पर्यो, कृषिमा निर्भर हुनु पर्यो, खेतीपाती गर्नु पर्यो, बस्दुवा हुनु पर्यो भन्दा उसको बस्ने ठाउँ मात्रै भएर भएन, पुग्न पर्यो भन्दा यसरी हेर्दाखेरि हाम्रो यो उत्पादन सम्बन्ध र निर्वाहको पद्धति जे छ यो पद्धतिसँग चाहिँ प्रकृति र अरू विकास निर्माणका कुराहरू चाहिँ कन्ट्राडिक्सन मेरो विचारमा। त्यसो गर्दा अब कि त हामीले अब बिल्कुलै नयाँ ढङ्गबाट ठुलो धनराशि लगाएर राज्यले त्यस्तो प्रकारको पूर्वाधारहरू बनाउनु पर्यो, जबकि हामीले धेरै प्राकृतिक रूपमा चाहिँ मतलब भङ्ग नगरिकन प्रकृतिको सोपान क्रमहरूलाई नभत्काइकन गर्ने। त्यसो गर्दा अघि नै महानिर्देशकज्यूले भन्नुभयो ठुलो खर्च आउँछ, दुईटा घरलाई चाहिँ कहीँ पनि नभत्काइकन बाटो लैजान्छु भन्दाखेरि त खरबौँ बजेट आउला, त्यो हाम्रो राष्ट्रको अर्थतन्त्रले धान्न सक्दैन। भनेपछि एउटा आम रूपमा हाम्रो विपद पूर्व तयारीको रणनीतिकै कमजोरी छ। दोस्रो कुरा हाम्रो चाहिँ भू बनावटको समस्याहरू होला त्यो जियोलजिस्टहरूले भन्ने कुरा भयो। सँगसँगै हामीले हेर्दाखेरि राजनीतिक रूपबाट नीति निर्माणको तहबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि मैले भने जमिनलाई टुक्रे उत्पादन सम्बन्ध र निर्वाहमुखी प्रकारको कृषि प्रणाली जो छ यो हाम्रा एकीकृत बस्तीहरूसँग ल्याएर व्यवस्थापन गर्न नसकिने चुनौतीहरू छन्। भनेको ग्रामीण सडकहरू जसरी निर्माण भइरहेका छन् यी चाहिँ कानुनी रूपमा पूर्ण रूपमा यो कानुनको बर्खिलाफ हुने गरेर सडक छ। अब अहिले बिस्तारै स्थानीय सरकारहरूले आइइआइए नगरिकन सडकहरू खन्न नपाइने भन्ने कडाइका पूर्वक चाहिँ कहीँ लान खोजेका छन्। तर म यसलाई के भन्छु भने खास गरिकन यी विपदहरूबाट स्थानीय सरकार र हामी नागरिकहरूले नै बढी शिक्षा लिनुपर्दछ। यो कसैलाई दोषारोपण गर्ने बहस मात्रै गर्ने भन्दा पनि हामीले प्रकृतिलाई चलायौँ भन्दा प्रकृतिले हामीमाथि चुनौती खडा गर्यो। अहिले यस्तो भइराखेको छ नि त भन्दा जुरी त्यही हामीलाई त्यही सखुवाको भन्न दिनुहुन्छ भने सखुवामा हामी हिँडिरहँदाखेरि बारबिसबाट माथि जाँदाखेरि अलिक फ्ल्याटी ठाउँ अलिक फराकिलो ठाउँ त्यही मात्रै थियो, अरू अन्यत्रहरू भने साँगुरै छ। माथिबाट त्यस्तो चाहिँ डिजास्टर आउँछ भन्ने कम कल्पना गरिन्थ्यो। तर के भयो माथि भने मान्छेले बाटो खनेपछि खनेको माटो लगेर अरूको बारीमा राख्न मिलेन, त्यो झिकेर ल्याएर कहाँ खाल्डो छ कहाँ खोल्छो छ त्यहीँ लगेर थुपार्ने हो। खोल्छोमा हुँदै आएपछि त पानी जम्दै एक ठाउँ जम्मा भयो, त्यो त एउटा डिजास्टरमा आयो नि अहिले आउँदाखेरि भन्दा आधारभूत रूपमा नाङ्गो आँखाले गैर प्राविधिक हिसाबले भन्दाखेरि सडक लगायतका हामीले माथिका जो स्वरूपहरू संरचनाहरू ध्वंस गरेका छौँ त्यसले चाहिँ बढी जोखिमहरू बढेको छ र अहिले खास गरिकन सखुवाको चाहिँ हाम्रो दुर्घटनालाई त्यो रूपमा पनि परिभाषित गर्न सकिन्छ। डी साहब जस्तो उहाँले अघि जोड्नु भयो ग्रामीण सडकहरू हुन त यहाँहरूको नियन्त्रणमा छैन, यो स्वायत्त छ एक प्रकारले भन्यो भने यहाँहरूले निर्माण गरेको सडकहरूमा चाहिँ हामीले अधिकांश त्यो रिसर्च पनि गऱ्यौँ भने यो वातावरणीय प्रभाव मूल्याङ्कन आइए र इआइए हामी भन्छौँ यो भएको जस्तो देखिन्छ। तर ग्रामीण सडकहरूमा यो प्रावधान चाहिँ खासै कार्यान्वयन भएको पनि देखिँदैन। यसैको मात्रै प्रभाव हो कि अरू केही कारण देख्नुहुन्छ? म अलिकति अगाडि यो तपाईँले सोध्नुभएको भन्दा थप कुरा गर्न पनि चाहन्छु। यो हाम्रो यातायातको यति ठुलो डिमान्ड छ सडकको कि म सडक विभागमा यति वर्षदेखि बसिरहँदा म विभिन्न यो प्लानिङकै उसमा धेरै बसेँ, यति धेरै माग आउँछ सडकको। त्यो कारणले अब जनताले एउटा सडकको सुविधा लिउँ भन्ने त्यो पनि नाजायज छैन। त्यसलाई टोटल्ली हामीले सडक सुविधा पाउनु हुँदैन भन्न पनि नसकेको अवस्था छ र त्यसलाई प्रकृतिलाई एकदमै कम क्षति हुने गरी सडक पुर्याउनलाई हाम्रो अर्थतन्त्रले धान्न नसकेको अवस्था छ। त्यसको उपाय भनेको एकीकृत बस्ती हुन सक्थ्यो। अघि सरले भनिसक्नुभयो एकीकृत बस्तीमा आउनलाई पनि हामीलाई चाहिँ आफ्नो खेतबारी त्यहाँ छ अनि बस्ने ठाउँ अन्तै सँगै बस्ने भन्ने अलिक मिलेको छैन। त्यो कारणले त्यो कसैलाई मलाई लाग्छ दोषी को भन्दाखेरि कोही पनि छैन कि स्थानीय सरकारका प्रमुखहरूसँग पनि हामी यस्तै बहसहरू गऱ्यौँ। उहाँहरूलाई यति ठुलो प्रेसर छ कि यो वडामा बाटो चाहियो यो भनेर अहिले यसो बजेटहरू को डिस्ट्रिब्युसन हेऱ्यो भने तिनै तहको सरकारको सडकमा सबैभन्दा बढी बजेट चाहिँ विनियोजन गर्नुपर्ने अवस्था छ। त्यति धेरै चाहना छ अनि त्यो सबै चाहना पुरा गर्न सक्ने गरी एक त डिजाइनै गर्ने जनशक्तिको पनि कमी छ। अनि अहिले गाउँ गाउँमा एउटा फेसन जस्तो भएको छ एक्सकाभेटर लगेपछि यसले बाटो खनिहाल्छ भन्ने, तर बाटो चाहिँ यसरी बनिनु हुँदैन। यहाँहरूसँग पनि मेरो विनम्रतापूर्वक अनुरोध छ सार्वजनिक सञ्चार माध्यमहरूलाई पनि कि सडक खन्नु मात्रै विकास हुनु होइन,
सडकलाई त्यो खनेको सडकलाई प्रयोग गर्न सकिएन भने त्यसले त्यो लगानी खेर जान्छ एउटा, अर्को चाहिँ यस्तै प्राकृतिक विपत्तिहरू निम्ताउँछ। त्यसैले वेल प्लान्ड तरिकाले यो जिल्लामा यो गाउँपालिका नगरपालिकामा कति सडक चाहिने हो, त्यो मान्छेलाई सकेसम्म त्यो पहुँच कसरी दिन सक्ने भन्ने प्लान्ड तरिकाले अध्ययन गरेर मात्रै बाटो खनिनुपर्छ। हो, यो अध्ययन गर्ने सुझाव दिने प्राविधिकहरूले हो, तर प्राविधिक कुरा न त्यहाँको स्थानीय जनप्रतिनिधिले सुन्छन्, न गाउँका कोही टाठाबाठाहरूले सुन्छन्। सबैलाई रोड चाहिएको छ। अघि त्यसैले मैले जोड्न खोजेको, यो त एकजनाको कर्तव्य होइन, यो हामी सबैको, प्राविधिकले पनि त्यो भन्नु पर्यो र हाम्रो राजनैतिक नेतृत्व अथवा जनप्रतिनिधिलाई पनि त्यो बोध गराउनु पर्यो र यस्ता सार्वजनिक सञ्चार माध्यमहरूले पनि सार्वजनिक हितको लागि यस्ता चिजहरूको बहस गराउनु पर्यो के। अनि त्यो चिज चाहिँ आम जनतासम्म होइन, साँच्चीकै हामीले यसरी गर्दा एकपल्ट खन्छौँ त्यो बाटो हामीले स्थायित्व दिन सक्दैनौँ, दिगो हुँदैन। अहिले पनि हामीले हेऱ्यौँ भने आँकडामा करिब 75-80 हजार किलोमिटर स्थानीय सडक छन्, अनि 12 महिना चल्ने खालको चाहिँ 5-10% मात्रै छन् भनेपछि यो त लगानी पनि खेर गयो, त्यहाँको पर्यावरण पनि बिग्रियो भनेपछि त्यसको सट्टा बरु हामीले दिगो टाइपको थोरै खन्ने तर त्यो सधैँलाई चल्न सक्ने, वातावरण पनि बच्ने गरी खनेर त्यसलाई उपयोग गर्नुपर्छ। एकचोटि खनेर एकचोटि ट्र्याक्टर या मोटरसाइकल घरसम्म पुगेर अनि त्यो सधैँलाई पाइने होइन भन्ने खालको एक खालको चेतना हामीले सँगै लिएर जानुपर्ने। तपाईँ यो भन्न सक्नुहुन्छ यो स्थानीय तहलाई अथवा जसरी सडकहरू निर्माण भइरहेको छ गाउँमा यो यसो गर्नुहुन्न, यसलाई एकद्वार प्रणालीमा लैजानुपर्छ, सडक विभागले गर्नुपर्छ भन्न सक्नुहुन्छ तपाईँ? सडक विभागको मौजुदा संरचनाले चाहिँ त्यो सकिँदैन। सडक विभागलाई योभन्दा ठुलो बनाउनुपर्छ जनशक्तिको हिसाबले। सडक विभागले अहिले पनि 2 वर्षमा सक्नुपर्ने सडकहरू 10 वर्ष लाग्दाखेरि पनि नसकेको थुप्रै रेकर्डहरू छ। त्यो पनि होला, त्यो विषयमा पनि बहस गरौँला। अहिले चाहिँ जनशक्तिको कमी छ र अर्को एउटा हाम्रो संवैधानिक संरचनाले पनि प्रदेश अथवा स्थानीय सरकारहरूका कार्यक्षेत्रमा सङ्घीय सरकारले काम गर्न मिल्दैन। तर पोलिसी चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ त्यसका नीतिगत कुराहरू चाहिँ सडक विभागले लिड गरेर बनाउन हामी तयार छौँ, बनाउनु पर्छ। किनभने अहिलेसम्म हाम्रो प्रदेश सरकार स्थानीय सरकारहरू त्यति संस्थागत रूपमा सक्षम भइसक्नु भएको छैन। हामीले प्र्याक्टिस गर्न थालेको 2-3 वर्ष मात्रै भएको छ र यसरी सङ्घीयतामा गएका थुप्रै देशहरूमा यसले एउटा ट्रान्जिसन जस्तो फेज चाहिँ यो 8, 10, 15 वर्षको ट्रान्जिसन फेज हुन्छ, त्यसमा अलिकति कन्फ्युजनहरू पनि हुन्छ। त्यसमा सडक विभागले नीतिगत हामीले हुन त पर्यावरण सम्बन्धी EIA सम्बन्धी गाइडलाइनहरू, बायो इन्जिनियरिङका गाइडलाइनहरू हामीले बनाएकै छौँ। त्यो चिज उहाँहरूले पनि हेर्नुभयो भने, त्यसलाई फलो गर्नुभयो भने राम्रै हुन्छ। र अरू थप कुनै रिसर्च पनि गर्न तयार छ भने हामी मानव दिशा। अर्को एउटा प्रश्न यहाँलाई, हुन त यो अलिकति हाइपोथेटिकल क्वेसन पनि हुनसक्छ, यद्यपि यहाँको प्राविधिक हिसाब किताबले के भन्छ कि अब नेपालमा ट्र्याक ओपन गर्नुपर्ने अथवा ट्र्याक निर्माण गर्नुपर्ने सडकहरू कहिलेसम्म हामी गरिसक्छौँ अथवा कुन परिस्थितिबाट हामी सडक अब नयाँ खन्नु पर्दैन, अब यसलाई अपग्रेड मात्रै गर्ने हो भन्ने अवस्थामा पुग्न सक्छौँ? यस्तो छ, त्यो चाहिँ हामीले केलाई लक्षित गर्नेमा भर पर्छ। जस्तो अब हाम्रो केही गाउँपालिकाहरू सडकसँग नजोडिएको अवस्थामा छ, त्यहाँसम्म चाहिँ पुर्याउनु पर्यो एटलिस्ट। त्यो गर्ने हो भने हामीले 2 वर्ष जति पछि हामीलाई थप नयाँ सडक नखने हुन्छ। तर अब हामी फेरि गाउँपालिका नि अहिले त के छन् भने पहिलेका गाउँ विकास समितिहरूसँगै एउटा वडा भएको अवस्था पनि छ। प्रत्येक वडामा लैजाने भन्यौँ भने अझै यो क्रम चाहिँ 5-7 वर्ष फेरि जानुपर्ने हुनसक्छ। भनेको बाढी पहिरो त्यतिखेरसम्म पनि बढ्न सकिरहन्छ जति बेलासम्म हामीले सडक निर्माण कार्यलाई अगाडि बढाइरहन्छौँ यसरी जताभावी गर्ने काम। त्यसै अब हामीले प्राथमिकता तोक्नु पर्यो। अब हामीले सबै ठाउँमा सडक मात्रै समाधान होइन, जस्तो हुनसक्छ नि केबल कारहरू पनि त अब एकदम डाँडो खनेर 10-8वटा घरलाई जाने हो भने त केबल कार राम्रो हुनसक्छ। अब हामी विद्युतमा आत्मनिर्भर भइरहेछौँ, अनि मान्छेहरू ओहोरदोहोर गर्नलाई केबल कारमा पनि हामी जान सक्छौँ। अनि कति ठाउँमा जलै यातायात पनि हामीले प्रमोट गर्न सक्छौँ, विकल्पको रूपमा लान सक्छौँ। त्यसरी सडकै सडक जनतालाई सुविधा, यातायातको सुविधा चाहिँ दिने हो, तर सडकै भन्ने चाहिँ हाम्रो जस्तो छरिएको बस्ती भएको देश र हाम्रो जस्तो 16% जमिन मात्रै समथर भएको देश, बाँकी सबै 84% जमिन चाहिँ
हाम्रो पहाडी या हिमाल भएको देशमा सबै बस्तीमा सडक नै पुर्याउँछु भनेर चाहिँ हुँदैन, त्यो चाहिँ सम्भव। माधवज्यू, अब विशेष गरी दलका नेताहरू र स्थानीय जनप्रतिनिधिहरू सडकमै बढी केन्द्रित हुनुपर्ने कारण चाहिँ के? जनताको मन चाहिँ सडकबाट मात्रै जित्न सकिने हो कि अरू विकल्पहरू नदेखिएर? अनि यो कुरा अघि महान्द्रेसीज्यूले राख्नुभयो, मूलभूत कुरा चाहिँ मान्छेले सुविधा खोज्ने हो। सडक नै किन आधारभूत कुरा जस्तो भयो भने तपाईँ एउटा दुर्गम गाउँमा विद्युतीकरण गर्नु पऱ्यो भने पोल लैजानु पऱ्यो, ट्रान्सफर्मर लैजानु पऱ्यो, तार लैजानु पऱ्यो। आजको दिनमा ठुला ट्रान्सफर्मर बोक्ने भनेको कुरा चाहिँ असम्भव जस्तो भन्दा शिक्षा स्वास्थ्य चौकी बनाउनु पऱ्यो, स्कुलको भवन बनाउनु पऱ्यो, अरू सामुदायिक भवनहरू बनाउनु पऱ्यो, व्यक्तिका घरै बनाउनु पऱ्यो, सिमेन्ट रड डन्डी लैजानु पऱ्यो भन्दा त्यो सबै सडक भएपछि मात्रै पुग्यो। त्यसो गर्दा जनताले रहर मात्रै गरेको भन्दा नि उसको चाहिँ जीवन पद्धतिको एउटा चाहिँ अनिवार्य बाध्यता जस्तो आवश्यकता जस्तो हुन गयो थियो। त्यसैले यसरी हेर्दाखेरि विकासको पूर्वाधारको पनि पूर्वाधार चाहिँ सडक भयो अहिले समग्र हिसाबले। मान्छे कोही पूर्वाधारभित्रको नि पूर्वाधार सडक हुन गयो, किनभने मानिस कोही बिरामी परिहाल्यो भने एम्बुलेन्समा उसलाई चाहिँ उद्धार गर्नु पऱ्यो। मैले भने विकास लैजानु पऱ्यो, स्वास्थ्य चौकी, अरू बिल्डिङहरू, विद्युतीकरण नै यहाँ अब सबै कुरा हुँदा अब कृषि गर्नका निमित्त चाहिँ आजभोलि त कस्तो एउटा प्रचलन भइसक्यो भने पहाडतिर धेरै माथि मात्रै नत्र भने तल एउटा हाम्रो मतलब मध्यम स्तरका पहाडतिर हेर्नुभयो भने गोरु बिस्तारै उन्मूलन हुँदै ट्र्याक्टरहरू चाहिँ जान थाले भन्दा बिस्तारै प्रविधिहरू त्यो अनुसार विकास हुँदै गएको छ। अनि त्यो प्रविधिले के खोज्छ त भन्दाखेरि त्यही अनुसारको चाहिँ खोज्ने भयो भन्दा मान्छे तपाईँ आजको दिनमा निकै गरिब तल्लो स्तरको चाहिँ उसको आम्दानीको स्रोत केही नभए पनि उसले 220 को पल्सर मोटरसाइकल चढेकै हुन्छ आजको युवाले। उसले कताबाट खर्च म्यानेज गर्छ दोस्रो कुरा भन्दा उसँग पल्सर छ काठमाडौँमा या बनेपामा या चाहिँ बारबिसेमा गुड्छ भने गाउँ जान उसको मोटरसाइकलमा जानका निमित्त त उसलाई बाटो चाहियो नि। त्यसो भएपछि उसको के हुन्छ, उसको गाउँको मेजोरिटी सहित हामी स्थानीय सरकारलाई भन्ने, नेतालाई भन्ने, हाम्रो सांसदलाई, मन्त्रीलाई, सरकारलाई, सरकारका विङ्सहरूलाई हामी सडक माग्ने भन्ने। यसरी हेर्दाखेरि जीवन पद्धतिले अनिवार्य रूपमा चाहिँ माग गरेको कुरा चाहिँ बाटो तर गुणस्तर मापदण्ड र सीमाहरूलाई त हामीले हो। अघि नै मैले त्यो भने त्यसकारण हामीसँग स्ट्राटेजी हुनु पर्यो। हाम्रो अनिवार्य बाध्यता आवश्यकता माग यो छ भनेपछि त्यो मागलाई व्यवस्थित रूपमा राज्यको एउटा चाहिँ स्ट्राटेजीमा ढाल्ने दायित्व त हाम्रो हो नि, ढाल्न पऱ्यो नि। अघि महानिर्देशकज्यूले भने जस्तो त्यसरी जाँदाखेरि निश्चित एउटा गाउँमा जान सकिँदैन, निश्चित ठाउँसम्म एउटा पार्किङ बनाइदिनु पऱ्यो, त्यहाँबाट अरू प्रविधिहरू वैकल्पिक उपायहरू वैकल्पिक प्रविधिहरू प्रयोग गरेर पो लगिदिने पो हो कि भन्दा यसलाई हामीले एउटा योजना बनाएर त्यो योजनालाई जनतालाई कन्भिन्स गऱ्यौँ भने ऊ त्यो योजनामा आउँछ। तर होइन हामीले यो भएन भनेर हामी गफै मात्रै गर्ने। नेताहरूमा अथवा जनप्रतिनिधिहरूमा नि विश्वास चाहिँ के भइदियो भने सडक खन्ने बित्तिकै चुनावमा नारा लाउन नि सजिलो हुन्छ, ऊ त्यो सडक चाहिँ मैले खनेको हो, मेरो पालामा खनेको, रोड खनेको, अब भोट दिनुहोस् भन्न पनि पाइयो। होइन विक्रमजी, त्यसमा त कुरा कस्तो हो भने सडक खनेको ठाउँमा केबल कार हाल्यो, केबल कार मैले हालेँ भनेर भोट मागे भइहाल्यो नि। तपाईँकै तर्कलाई चाहिँ सापट्टि लिएर भन्ने हो भने होइन, अर्थात् अरू कुनै वैकल्पिक उपकरणहरूको चाहिँ जडान गर्ने हो भने त्यो मैले ल्याएँ भने भइगयो। किनभने जनतालाई सुविधा चाहिएको छ, सुविधा दिएर क्यास गर्ने हो होइन। क्यास गर्नका निमित्त वैकल्पिक ढङ्गले गरे नि भने त्यो अर्को कुरा हो, त्यो बहस गर्न सकिन्छ। तर मेरो फेरि पनि जोड कहाँ हो भने हामीसँग रणनीति चाहियो। सिजोका साबिका गाविसहरू आजका ओडा भएका छन् भने ओडाले कति अघि महानिर्देशकज्यूले भने जस्तो ओडाले कुन कुन हाम्रो प्राथमिकताका बाटाहरू हुन् त्यसले छुट्याउनु पऱ्यो। गाउँपालिकाले कतिसम्मको चाहिँ प्राथमिकताका बाटाहरू हुन् या हाम्रा पूर्वाधारका चाहिँ क्षेत्रहरू हुन् भन्ने उसले टुङ्ग्याउनु पऱ्यो। त्यसैले खास गरिकन 3टा तहका सरकारहरूसँग चाहिँ आफ्नो स्पष्ट चाहिँ पूर्वाधार र विकाससँग सम्बन्धित एउटा रणनीति चाहियो। स्थानीयको आफ्नो अलग प्रकारको होला, उसले कहाँ फोकस गर्ने, प्रदेश सरकारको कहाँ होला, उसले पूर्वाधार कार्यालय सडकका जस्तै विङ जस्तै चाहिँ सडक पूर्वाधार कार्यालय भनेर सबैतिर खडा गरेकै छ, त्यो पूर्वाधारले चाहिँ कतिसम्म कभरेज गर्ने होला। त्यसपछि राष्ट्रिय गौरवका र राष्ट्रिय महत्त्वका चाहिँ लाइफलाइनहरूको चाहिँ सडक विभागले नेतृत्व गरिरहेको छ भन्दा सङ्घ, प्रदेश र स्थानीय तहमा पूर्वाधार र विकासको क्षेत्रको एउटा स्ट्राटेजी चाहिँ चाहियो। त्यो कन्ट्राडिक्ट पनि हुनु भएन। अहिले त हेर्नुभयो भने बाजिनी जस्तो 3टा तहका चाहिँ मतलब चाहिँ ऐन कानुनमा स्पष्ट छ, तर फेरि तल हामीले व्यवहारहरू हेर्न गयौँ भने जटिलता छ। अघि महानिर्देशकज्यूले भने जस्तो सहायक राष्ट्रिय राजमार्ग भनिदिएको छ, तर त्यसले प्रदेशले नि बजेट हालेर सफा गर्न सक्दैन। हाम्रो ऐन नियम कानुनले सडक विभागलाई काम गर्न दिँदैन। अहिले हामीलाई त्यही बारबिसेमा हेर्नुभयो भने हामी रामचे मानेश्वराबाट चाहिँ एकैचोटि जम्मूमा निकाल्ने गरी वैकल्पिक सडकबाट चाहिँ एम्बुलेन्स र अरू साना भेहिकलहरू सञ्चालन गर्ने गरी एउटा निष्कर्षमा पुगेका छौँ। तर
तर त्यहाँको पर्मानेन्ट स्ट्रक्चर दिनु पर्यो भने सडक विभागको चाहिँ पैसा खर्च गर्न सकिँदैन। अहिले तुरुन्तै ठिक छ तपाईँ माधवजी, नगरपालिकाले अब चाहिँ पैसा म दिन सक्दैन कार्यक्रमको भन्दा एकदमै यस्तो प्रकारको चाहिँ हाम्रो जटिलता छ कि त्यसो हुँदा पहिला हामीसँग स्ट्राटेजी नै छैन। म फेरि पनि भन्न चाहन्छु यसतिर चाहिँ ध्यान दिनु पर्यो। स्ट्राटेजीको कम भयो। म अब अन्तिममा म महानिर्देशकज्यूबाट यो कार्यक्रम सम्पन्न गर्न चाहन्छु। अहिले 3 तहको सरकार अनि सडकसँग काम गर्ने निकायहरू हेर्ने हो भने गौडा गौडामा ठोकिने अवस्थामा छ। यति धेरै संरचनाहरू छ, यति धेरै जनशक्तिहरू हामीसँग छ र पनि परिणाम चाहिँ फेरि शून्य जस्तो, यति दुःखद लाग्दो घटनाहरू सुन्नुपर्ने अवस्था छ। यो अवस्थालाई न्यूनीकरण गर्न, यो खालको सङ्कटबाट पार पाउनका लागि हामीले के गर्न सकिन्छ सडकको विषयमा छोटो? हामीले योजना तयारीको अवस्थामा अलि टाइम दिनुपर्छ। योजना तयार गर्दा त्यसबाट सम्भावित हुन सक्ने जोखिमहरू विश्लेषण गरेर मात्रै अगाडि बढ्नुपर्छ। एउटा अनिवार्य शर्त यो हो, जसमा हामी अलिक कमजोर छौँ। तत्कालै सुरु गरिहाल्ने भन्नेतिर जान्छौँ अनि अघि यहाँले भन्नुभयो जस्तो धेरै लामो समयसम्म ठेकापट्टा सम्पन्न नहुने कारण पनि पहिला त्यहाँको जग्गाको अवस्था के छ, रुखको अवस्था के छ, घरहरू हटाउने के छ, सबै तयारीमा आखिर हेर्नुहोस् पुरा समय चाहिँ उति हो कि पहिला तयारीमा हामीले समय खर्च गरेर ठेका लगायौँ, त्यो सम्पन्न हुने टाइम घट्छ। पहिल्यै ठेका गऱ्यौँ अनि सम्पन्न हुने टाइम बढ्छ। त्यसैले तयारी गर्दाखेरिको अरू थप फाइदा पनि छ। यस्ता जोखिमहरूलाई पनि विश्लेषण गरेर त्यसका उपाय पनि अपनाएर गर्नुपर्छ। योजना पूर्व तयारी एउटा कुरा। अर्को कुरा, हामीले हाम्रो सक्ने अथवा भनौँ न हामीले कतिसम्म खर्च गर्न सक्ने हो, कति प्राथमिकता केलाई राख्ने, अहिले प्राथमिकीकरणको समस्या भएको छ। सबैतिर चाहिएको छ कि एउटा जिल्लामा पनि एउटा बाटोबाट सुरु गरौँ न, प्राथमिकीकरणको समय एकदमै कम छ। एउटा समस्या छ। अनि अर्को चाहिँ सडक मात्रै होइन है, यातायातको साधन मतलब मोड अफ ट्रान्सपोर्ट भन्छौँ नि, त्यो चाहिँ सडक मात्रै होइन भनेर बुझाउन जरुरी छ। सडकको विकल्पको हुन चाहिँ एउटा कुरा यहाँलाई पनि थाहा होस्, किन जनताको माग सडक भन्दाखेरि सडक मात्रै यस्तो यातायातको मोड हो जसमा तपाईँले आफूले चाहेअनुसार चल्न पाउनुहुन्छ। रेलमा तपाईँको आफ्नो रेल हुँदैन, तपाईँको घरसम्म ल्याइदिँदैन। अनि पानी जहाज अथवा केबल कार, हवाई जहाज भनेको तपाईँले घरसम्म। त्यसैले लास्ट माइलेज ट्रान्सपोर्ट मिन्स भन्छ कि सडकलाई चाहिँ। सडक किन चाहिन्छ भने आफ्नै घरबाट आफ्नै साधन लिएर जान कसैले खोज्छ भने चाहिँ सडकै चाहिन्छ। यसलाई अलिकति म पब्लिक ट्रान्सपोर्टमा हिँडे हुन्छ भन्ने, अलिकति म आधा घन्टा हिँडेर अनि त्यो बाटोको हेडमा पुगे हुन्छ भन्ने संस्कृति पनि विकास गर्नुपर्छ। हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सडक विभागका महानिर्देशक केशव कुमार शर्मा र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटा। हामीले प्राकृतिक विपद र त्यसले सडकमा पारेको विशेष असर अनि सडकले नै निम्ति आएको बाढी पहिरो या प्राकृतिक प्रकोपको विषयमा रहेर केन्द्रित रहेर हामीले बहस गऱ्यौँ। विशेष सन्दर्भ हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। भोलि हामी पुनः उपस्थित हुनेछौँ नयाँ विषय र प्रसङ्गको साथमा। बिदा दिनुहोस्, नमस्कार।